Ayub Noah Day. Parmeshwar lai jawab dine Ayub ko asamarthata. Ayub le jawab diye. Nishchay nai yo satya ho bhani ma jandachu. Tara Parmeshwar ko aghi kunai manisle afulai kasari dharmi dharauna sakcha. Yadi kunai manisle Parmeshwar sita bahas garna ichha garyo bhane त्यसले हजारमा एउटा प्रश्नको जवाफ दिन सक्दैन उहाँ ज्ञानी हुनुहुन्छ उहाँ शक्तिशाली हुनुहुन्छ उहाँको प्रतिरोध गरी जिद्दी गरेर कुन मानिस बाँच्न सकेको होला उहाँले पर्वतहरूलाई तिनीहरूको ले थाहै नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाउनुहुन्छ उहाँले पृथ्वीलाई त्यसका ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका सबै जगहरु काँप्दछन् उहाँले सूर्यलाई उदय नहुने आज्ञा गर्नुहुन्छ र ताराहरुका प्रकाशलाई बन्द गर्नुहुन्छ उहाँले नै हो आकाश भिजाउनु भएको र उहाँ नै हो समुद्रका छालहरुमाथि हिड्नुहुन्छ उहाँले सप्तर्षि मृग सिरा र किरकिटी ताराहरु र दक्षिणका तारा गण बनाउनु भयो महान र अथाह कार्यहरू अनगन्ती आश्चर्यका कामहरू उहाँ गर्नुहुन्छ उहाँ मेरो छेउबाट भएर जानुहुन्छ म उहाँलाई देख्न सक्दिनँ उहाँ आफ्नो बाटो लाग्नुहुँदा मलाई थाहै हुँदैन उहाँले खोज्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ तपाईँ के गर्दै हुनुहुन्छ भने कसले उहाँलाई सोध्न सक्छ परमेश्वरले आफ्नो क्रोध शान्त गर्नुहुन्न रहाबका सहयोगीहरू उहाँका खुट्टामा निहुरन्छन् यसो हो भने म कसरी उहाँसित झगडा गर्न सक्छु अथवा उहाँसित विवाद गर्न म कसरी शब्दहरू पाउन सक्छु म निर्दोष भए तापनि उत्तरै दिन सक्दिनँ मलाई दोषी ठहराउनु हुनेसँग म कृपाको निम्ति बिन्ती मात्र गर्न सक्छु उहाँलाई मैले बोलाउँदा उहाँ आउनुभए तापनि उहाँले मेरो उजुर सुन्नुहुन्छ भनी म विश्वासै गर्न सक्दिनँ उहाँले मलाई आँधीद्वारा पिस्नुहुन्छ बिना कारण मेरो चोटहरू बढाउनुहुन्छ उहाँले पुनः सास फेर्न पनि दिनुहुन्न तर आपद विपदले मेरो मन व्याकुल पार्नुहुन्छ यदि यो सामर्थ्यको कुरा हो भने उहाँ महान हुनुहुन्छ र यदि यो इन्साफको कुरा हो भने उहाँलाई कसले बोलाउन सक्छ म निर्दोष भए तापनि मेरै मुखले मलाई दोषी ठहराउँछ म निरपराधी भए तापनि यसले मलाई दोषी घोषणा गर्नेछ यद्यपि म निर्दोष छु तापनि म आफ्नो निम्ति केही वास्ता गर्दिनँ म आफूलाई घृणा गर्दछु तर कुरो त एउटै छ यसै कारण म भन्दछु उहाँले निर्दोष र दुष्ट दुवैलाई नष्ट गर्नुहुन्छ जब विपत्तिले एक्कासी मृत्यु ल्याउँछ उहाँले निर्दोषको दशामाथि ठट्टा गर्नुहुन्छ जब जमिन दुष्टहरूको हातमा पर्छ उहाँले सबै न्यायकर्ताहरूको आँखा बन्द गरिदिनुहुन्छ अथवा त्यो गर्नुहुने उहाँ हुनुहुन्न भने त को हो मेरो आयु धावकभन्दा पनि वेगसित दौडन्छ कुनै हर्षको झल्को बिना नै त्यो बित्दै जाँदैछ निगालाको डुङ्गा जस्तै ती चाँडो बगेर जाँदछ चिलहरू आफ्नो शिखरमाथि बेगले झम्टेछै म आफ्नो दुःख बिर्सनेछु म खुसीको अनुहार देखाएर हाँस्नेछु भनी मैले भने तापनि मैले भोग्नुपर्ने सबै दुःखदेखि म डराउँछु म जान्दछु कि तपाईँले मलाई निर्दोष ठहराउनुहुन्न म दोषी ठहरिसकेको छु भने म किन व्यर्थमा परिश्रम गरौँ मैले आफूलाई साबुनले नुहाए तापनि अथवा सोडाले आफ्नो हात सफा गरी धोए भने तापनि तपाईँ मलाई हिलैमा फाल्नुहुन्छ र मेरो लुगाले पनि मलाई घृणा गर्नेछन् उहाँ म जस्तै मानिस हुनुहुन्न कि म उहाँलाई जवाब दिन सकौँ अथवा अदालतमा हामी एउटा अर्काको सामना गर्न सक्छौँ हाम्रो बिचमा कोही मध्यस्थ भए हामी दुईमाथि हात राख्ने कोही भए ता परमेश्वरको लाठो मेरो पीठबाट छुटाउनुहुने कोही भए ता यसरी उहाँको त्रास अबदेखि म माथि आउने थिएन तब म उहाँसँग नडराई बोल्ने थिएँ
तर अहिलेको यो अवस्थामा म सक्दिनँ।